नमस्कार। म पवित्र लामा। धेरै समयपछि म यतिखेर लाइफमा जोडिएको छु। कार्य व्यस्ततासँगै आज लाइफमा जोडिनै पर्ने भएको कारणले विशेष कारणवश म यतिखेर लाइफमा जोडिएको छु। धेरै कुराहरू आइरहेका छन् सामाजिक सञ्जालहरूतिर, हैन? धेरैले प्रश्न गरिरहेका छन्, धेरैले मेसेज गरिराख्नु भएको छ, धेरै ट्रोलहरू बनिरहेका छन्, धेरै विवादित कुराहरू बाहिर ल्याइरहेका छन्। यी कुराहरू हेर्ने फुर्सद त मलाई छैन, हैन? तर कतिपय एकैछिन फुर्सद निकालेर हेर्दाखेरि चाहिँ यी कुराहरू धेरै देखिरहेको छु मैले। र यसको जवाफ अब तपाईहरूलाई दिउँ भनेर यतिखेर म लाइभमा आएको छु। जब म यो भन्दा 2-3 दिन अगाडि नेपाली काङ्ग्रेसमा प्रवेश गरेको थिएँ, पार्टी अध्यक्ष शेरबहादुर देउवाको हातबाट। त्यसपछि यहाँ धेरै कुराहरू भए। हामी वास्तविकता यथार्थ नबुझिकन हामी गाली गर्न माहिर हुन्छौँ। किन कस्तो भन्ने कुराहरू नबुझिकन हामी ट्रोलहरू बनाउँछौँ, सामाजिक सञ्जाललाई हामी एउटा फोहोर बनाउँछौँ, हैन? र पहिलो कुरा त हामी आफै सचेत हुन जरुरी छ। हामी आफैमा चेतना आउन जरुरी छ। होला मैले कतिपय कुराहरूमा गल्ती गरेँ होला र त्यसको भागीदार पनि म हुन्छु र माफी पनि माग्छु। तर मैले धेरै अनुमान गरेँ, धेरै मूल्याङ्कन गरेँ। अब चाहिँ के गर्ने त? अब हामी युवाको दायित्व के त? कराएर मात्रै के हामीले यो देश बनाउन सक्छौँ त? यो देश विकास गर्न सक्छौँ त? र यसो सोचेँ, सकिँदैन जस्तो लाग्यो कि। त्यसैले पनि मैले नेपाली काङ्ग्रेसमा प्रवेश गरेँ। धेरैले खोइ त तपाईँले आवाज उठाएको, अब म उठाउँछु आवाज भनेर मैले भनिरहेको छु। भ्रष्टाचार विरुद्धको आवाज सडकमा मात्रै उठाउने होइन, नेपाली काङ्ग्रेसभित्र रहेर पनि आवाज उठाउँछु। र अस्ति प्रेस मिटमा एकजना पत्रकारले प्रश्न गर्नुभएको थियो, नेपाली काङ्ग्रेसले गरेका 2वटा काम भन्नुहोस् तपाईँले भनेर भन्नुभएको थियो, होइन? र मैले त्यहाँ धेरै कुराहरू भयो, त्यहाँ जवाफ दिन पनि सकिएन, होइन? र नेपाली काङ्ग्रेसले गरेको एउटा मात्रै काम म तपाईँलाई भन्छु, होइन? तपाईँ जसरी प्रश्न गरिराख्नु भएको छ, जसरी तपाईँले सामाजिक सञ्जालहरूमा आफ्नो अभिव्यक्तिहरू मजाले खुलेर राख्न पाइराख्नु भएको छ, तपाईँ स्वतन्त्रताका साथ हिँड्न पाइराख्नु भएको छ, तपाईँले आफ्नो स्वतन्त्रताका साथ तपाईँले आफ्नो अभिव्यक्तिहरू राख्न पाइराख्नु भएको छ। यही लोकतन्त्र हो र यही चिज नेपाली काङ्ग्रेसले दिएको छ। आज आएर हेर्दाखेरि यही लोकतन्त्रलाई, यही हाम्रो स्वतन्त्र अधिकारलाई चाहिँ खोज्न खोजिरहेको छ। र अबको लोकतन्त्रलाई बचाउनको लागि भए पनि तपाईँ हामी नेपाली काङ्ग्रेसमा आउन जरुरी छ। आज मैले कसैको बखान गरिरहेको छैन। धेरैको कुराहरू आइरहेछ। अब कस्तो कस्तो कुराहरू पनि आइरहेछ भने, अब पार्टी अध्यक्ष शेरबहादुर देउवाले मलाई जुन सदस्यता प्रदान गर्नुभएको थियो, होइन? त्यो सदस्यता प्रदान गर्दाखेरि पनि कतिपयले के भन्नुभएको छ भने, यो चाहिँ पवित्रलाई चाहिँ शेरबहादुर देउवाले चाहिँ पैसाको चेक दिएको हो कि, कतिपयले त यतिसम्म पनि भन्न भ्याउनु भयो कि शेरबहादुर देउवाको आधी सम्पत्ति चाहिँ पवित्र लामालाई दिने भयो रे, त्यही भएर चाहिँ गएको रे भन्ने प्रकारका यो गलत मानसिकता र यो गलत सोच देख्दाखेरि मलाई एकदमै दुःख लागिरहेको छ। यो देशलाई, यो नेपाललाई माया गर्ने म पनि एउटा छोरी हुँ क्या। आज म किन पार्टी प्रवेश गरिरहेको छु त? मलाई देशको माया छ नि त। म जस्तै गरिब, म जस्तै साधारण जनताको माया छ नि त मलाई। त्यसैले म कहिले पनि पैसामा बिक्ने मान्छे होइन। तपाईँहरू पवित्र लामाको सम्पत्ति छानबिन गर्नुहोस्। पवित्र लामाको अब सम्पत्ति छानबिन गर्नुपर्छ भन्ने प्रकारका कुराहरू पनि बाहिर आइरहेछ। मजाले गर्नुहोस्। आजसम्म पनि म दुःखमा हुर्केको मान्छे हो। आजसम्म पनि म दुःखमै छु। म एउटा सामान्य हिसाबले सामान्य मान्छे, जनता बनेर हिँडिरहेको छु म जहाँ गए पनि। तर पनि नभए मलाई केही मतलब छैन। 20-30 हजारको जागिर मलाई रेडियोमा दिन्थ्यो, होइन? जहाँ पनि दिन्थ्यो, म त्यही जागिर खान्थेँ होला, म घर बनाउँथेँ होला, मेरो आमालाई म खुसी बनाउँथेँ होला, म राम्रो राम्रो लुगा लाएर हिँड्थेँ होला, म गाडी चढेर हिँड्थेँ होला, मलाई पुग्थ्यो के। मलाई पार्टीमा आउनु पनि जरुरी नै छैन, म कराउनु पनि जरुरी नै छैन।
मलाई आफ्नो काम गरेर महिनाको 30-40 हजार कमाएर मजाले बस्न सक्ने अवस्था मैले त्यो सिर्जना गरेको छु क्या। तर मैले मेरो लागि मात्रै सोचेर नहुने रहेछ जस्तो लाग्यो। त्यही भएर यो देश, यो सिङ्गो नेपाललाई परिवर्तन गर्नुपर्छ र रूपान्तरण गर्नुपर्छ। यो देशको लागि हाम्रो पनि केही जिम्मेवारी हुन्छ, हामी नागरिकको पनि केही जिम्मेवारी हुन्छ भनेर आज म नेपाली काङ्ग्रेसमा प्रवेश गरेँ। तर यति धेरै कुराहरू आइरहँदाखेरि चाहिँ मलाई एकदमै दुःख लागिरहेछ। मैले धेरै समय विगत 6 वर्षदेखि मैले आफ्नो खुसीहरूलाई पर राखेर, आफ्नो दुःखहरूलाई पर राखेर मैले यो देशको लागि मैले समाज सेवा गर्दै आएको थिएँ। आज मैले म यो भ्रष्टाचार विरुद्धको आवाज उठाउँछु र नेतृत्वमा गएर चाहिँ म यो देशको विकास गर्छु भनेर म लागिराख्दाखेरि चाहिँ हिजोको मैले गरेका कामहरू तपाईँहरूले कति चाँडै बिर्सिनु भएको भनेपछि त्यो पनि त मैले गल्ती गरेकै होला होइन। मैले हिजो आफ्नो खुसीलाई पर राखेर समाज सेवा गर्दै आफ्नै खर्च गरेर मैले आफ्नो घाँटीको सिक्री बेचेर मैले बेवारिसीको उपचार गरेको छु। तपाईँ पत्याउनु हुन्न भने तपाईँले हिजोको मेरो विगत पल्टाएर हेर्नुहोस्। तपाईँ वीर हस्पिटलको बाहिर औषधि बेच्ने फार्मेसीमा गएर बुझ्नुहोस्। त्यहाँ मैले आफ्नो सिक्री राखेर मैले बेवारिसीको उपचार गरेको छु। भूकम्पको बेला म वीर हस्पिटलको बेडमा थिएँ। बिरामीलाई, बेवारिसी कोही पनि नभएको बिरामीलाई हेरिरहेको थिएँ। ती दिदीहरूलाई, ती आमाहरूलाई हेर्दाखेरि मलाई सबैले तपाईँको दिदी हो, तपाईँको आमा हो भनेर प्रश्न गर्नुहुन्थ्यो क्या। अनि होइन हो भन्थेँ म। पछि उहाँहरूले यथार्थ थाहा पाइसकेपछि यस्तो पनि मान्छे हुन्छ र भन्ने हुन्थ्यो। त म कहिले पनि मैले आफ्नो लागि सोचिनँ। कहिले पनि मैले गाडी चढेर हिँड्छु, म महलमा बस्छु भनेर म कहिले पनि सोचिनँ। म यो देशलाई, त्यसैले आज म जुन पार्टी प्रवेश गरेको छु, म यो देशको मायाले, यो देशको लागि मैले के गर्न सक्छु कि भनेर म पार्टी प्रवेश गरेँ। यदि मात्रै भएको थियो। अब सामाजिक सञ्जालहरू त एकदमै धेरै भरिएको छ क्या। मैले पार्टी प्रवेश गर्ने बित्तिकै त महलमा बसिन होला नि, गाडी चढेर हिँडिन होला नि। तपाईँले मलाई निहाल्न सक्नुहुन्छ, तपाईँले मलाई बुझ्न सक्नुहुन्छ। र नेपाली काङ्ग्रेसमै चाहिँ किन भन्ने प्रकारका प्रश्नहरू पनि आइरहेका छन्। यसको जवाफ पनि म तपाईँहरूलाई दिन्छु। किनकि पार्टी गलत र खराब होइन क्या। पार्टीभित्र नेतृत्व लिएर काम गर्ने मान्छे गलत भएको कारणले चाहिँ पार्टीको बदनाम भइरहेछ। तपाईँले हिजोको इतिहास, नेपाली काङ्ग्रेसको हिजोको इतिहास पल्टाएर हेर्नुहोस्। कति सङ्घर्ष र कति युद्धहरूलाई जितेर नेपाली काङ्ग्रेस बनेको छ। एउटा घर हो नि त, एउटा संस्था हो नि त। त्यहाँभित्र हामी युवाहरू मिलेर, त्यहाँभित्रका मान्छेहरू, नेतृत्व लिने मान्छेहरू एक ठाउँमा भएर हामीले काम गर्यो भने त देश विकास त सम्भव छ नि, छैन र? हामीलाई आवाज उठाउन सकिन्छ। हो, काङ्ग्रेसभित्र पनि गलत मान्छेहरू होला, उनीहरूले पनि भ्रष्टाचार गर्ला, अनियमितता गर्ला, त्यसको विरुद्धमा त हामीले आवाज उठाउने हो नि। तपाईँ हामीले उठाउने हो आवाज। भोलि मैले उठाएन भने तपाईँहरूले म माथि प्रश्न गर्नुहोस्, त्यतिखेर म जवाफ दिउँला। धेरैजनाले भन्नुभयो पवित्राजी तपाईँ काङ्ग्रेसभित्र छिरिसकेपछि एमसिसीको विरोध गर्नुहुन्छ कि गर्नुहुन्न भनेर। म बुझ्दैछु के हो एमसिसी। यदि एमसिसी यो देश र राष्ट्रको घातको लागि छ र देशको जनताको अहितको लागि छ भने म एमसिसीको विरुद्धमा हिजो पनि आवाज उठाएको थिएँ, आज पनि उठाउँछु र भोलि पनि उठाउँछु। तपाईँले यो कुरामा ढुक्क हुनुभयो हुन्छ। म काङ्ग्रेसभित्रै रहेर पनि म विरोध गर्छु। त्यसैले मैले अघिदेखि भनिरहेको थिएँ होइन, हामी जसरी आफ्नो स्वतन्त्र रूपमा आफ्नो आवाजहरू राख्न पाइरहेछौँ नि, यही लोकतन्त्र नेपाली काङ्ग्रेसले ल्याएको हो। यही लोकतन्त्रलाई बचाउनको लागि भए पनि तपाईँ हामी नेपाली काङ्ग्रेसमा आउन चाहिँ जरुरी छ भन्छु म सबैजनालाई। र हिजोको इतिहास पल्टाएर हेर्ने हो भने नेपाली काङ्ग्रेसका कति राम्रा मान्छेहरू थिए। बिपी कोइरालाको कुरा हेर्नुहोस् तपाईँले। जनमत सङ्ग्रह हुँदाखेरि बिपी कोइराला पहिलो प्रधानमन्त्री देशमा हुँदाखेरि उहाँले पुर्याउनु भएको योगदान हेर्नुहोस्। हामीले त्यस्तो प्रधानमन्त्री खोजेका छौँ कि हामीलाई अहिले जस्तो त्यो नेकपाका कम्युनिस्टका 2/3 दम्ब देखाउने प्रधानमन्त्री हामीलाई चाहिएन। हाम्रो दुःख नबुझ्ने प्रधानमन्त्री हामीलाई चाहिएन, जसले हाम्रो दुःख बुझ्छ।
जसले हाम्रो पीडा बुझ्छ। हामीलाई त्यस्तो प्रधानमन्त्री चाहियो। नेपाली काङ्ग्रेसभित्र थिए त्यस्तो प्रधानमन्त्री बीपी कोइराला, जसको इतिहास तपाईँ पढ्नुहोस् त। ती सिद्धान्तले जसले पालना गर्छ त्यही प्रधानमन्त्री हुनुपर्छ। उहाँले प्रधानमन्त्री पदमा हुँदाखेरि पनि प्रहरीले गिरफ्तार गरेर लाँदाखेरि उहाँले जेल जीवन, प्रधानमन्त्री हुँदाखेरि पनि जेल जीवन बिताउने भनेको त सपनाको कुरा हो नि त। तर त्यो त यथार्थ थियो नि, हिजोको यथार्थ, हिजोको इतिहास त यथार्थ थियो नि। तर अहिले त्यो त छैन नि। अहिले त हामी बाटोमा हिँड्दाखेरि पनि प्रधानमन्त्रीको सवारी हुँदाखेरि हामीले बाटो रोक्नुपर्छ, हामी साइड लाग्नुपर्छ। अस्तिको दिन मात्र यहाँ बालकोटमा प्रधानमन्त्री निवास केपी शर्मा ओलीको घर बालकोट, अस्ति म यही बाटो जाँदै थिएँ, प्रधानमन्त्रीको सवारी हुँदै रहेछ। हामीले त्यहाँ बाटोमा रोकियो। मैले त्यहाँ प्रश्न गरेँ, को प्रधानमन्त्री, त्यस प्रधानमन्त्री कसले बनाएको? हाम्रो काम हुँदैन? हामी काम गरेर खानु पर्दैन? हामी जनतालाई चाहिँ एकछिन रोकेर, बरु प्रधानमन्त्रीले एकछिन रोकेर हामीलाई पठाएको भए हामी त काम गरेर खान सक्छौँ नि त, होइन? त्यहीँनिर विरोध गरेर हामी त्यो बाटो गएका थियौँ। यस्तो प्रधानमन्त्री छन् क्या हाम्रो देशमा, कम्युनिस्टका 2/3 दम्ब। जहाँ पनि स्थानीय चुनाव भयो, 20 वर्षदेखि हुन नसकेको चुनाव देशमा भयो, र पनि खै त विकास भयो त? भएन नि। त्यसैले अब हामी युवाहरूले विकल्प सोच्ने बेला आएको छ। मैले कहिले पनि कसैको अभियानको विरोध गरेको छैन, मैले कहिले पनि कसैको नाम लिएर विरोध गरेको छैन। धेरैजनाले ज्ञानेन्द्र साईसँगको नाम जोडेर प्रश्नहरू गरिराख्नु भएको छ। हो, हिजो ज्ञानेन्द्र साई जिन्दाबाद भनेर हिँडेको पवित्र लामा म पनि त हो नि। हिजो दाङ, नेपालगञ्ज, चितवनदेखि लिएर धेरै ठाउँमा उहाँ जस्तो युवा चाहिन्छ भनेर हिँडेको व्यक्ति म हो नि त। अहिले नाम, अब अहिले चाहिँ किनकि अहिले पनि भन्छु ज्ञानेन्द्र साई जिन्दाबाद नै हो। ज्ञानेन्द्र साई जस्तो युवा लाखौँ चाहिँ हाम्रो देशमा चाहिन्छ। रवि लामिछाने जस्तो युवा हाम्रो देशमा चाहिन्छ। आज पनि भन्छु, म भोलि पनि भन्छु, तर मैले उहाँहरूको कहिले विरोध गरेको छैन। तर उहाँहरूको समर्थक हो भन्दैमा तपाईँले जे पाए त्यही त लेख्न पाइँदैन नि, होइन र? मैले अभियानको कहिले पनि विरोध गरेको छैन। त्यो अभियानबाट म बाहिरिएको पनि होइन। समर्थन छ मेरो, जसले भ्रष्टाचार विरुद्धको आवाज उठाउँछ, जसले यो देश र जनताको लागि आवाज उठाउँछ, त्यसको लागि त म सधैँ मेरो समर्थन हुन्छ, सधैँ समर्थन गर्छु। ज्ञानेन्द्र साईलाई मेरो सधैँ समर्थन छ, उहाँलाई मेरो शुभकामना छ। जसरी देश र जनताको लागि राम्रो हुन्छ हामीले त्यही कदम चाल्नुपर्छ। र अहिले समयले जे माग्यो, समय अनुसार देश र जनताको लागि मैले कसरी चाहिँ गर्न सक्छु जस्तो मलाई लाग्यो, त्यही भएर म नेपाली काङ्ग्रेसमा आएँ। यसमा यति धेरै ठुलो कुरा भयो जस्तो मान्नुपर्ने आवश्यकता नै मैले देखिनँ। त्यसैले अब हामी प्रत्येक युवाले चाहिँ विकल्प खोज्ने बेला आएको छ। अहिले 2/3 सरकार छ र पनि हाम्रो देशमा केही भइरहेको छैन, होइन? 2007 सालको क्रान्ति प्रजातन्त्रको लागि थियो र 2046 सालको आन्दोलन नेपाली काङ्ग्रेसको नेतृत्वमा भएको थियो। म तपाईँलाई केही कुराहरू भन्न चाहन्छु हिजोको इतिहास पल्टाउँदाखेरि। र 2062-63 को आन्दोलन त्यो पनि नेपाली काङ्ग्रेसको नेतृत्वमा भएको थियो। नेपाली काङ्ग्रेस त धेरै पहिलादेखिको सङ्घर्ष गर्दै आएको पार्टी हो नि त। हिजो नेपाली काङ्ग्रेसले नेतृत्व गर्दाखेरि, नेपाली काङ्ग्रेस देशमा हुँदाखेरि यी कम्युनिस्ट र नेकपा भन्ने त नाम पनि निशाना पनि थिएन। यिनीहरू त पछि आएका हुन् नि त। त्यसैले हामीले पार्टी कहिले पनि गलत होइन क्या, हामी त्यसलाई गलत अर्थमा नबुझौँ। सामाजिक काम हामीले पार्टी मार्फत पनि गर्न सकिन्छ। राजनीति भनेकै सामाजिक काम हो क्या। राजनीतिबाट पनि त सामाजिक काम नै गर्नुपर्ने होइन र देश र जनताको लागि काम गर्नुपर्ने हो नि त। त्यसैले राजनीति सँगसँगै हामीले समाज सेवालाई पनि अगाडि बढाउन सकिन्छ, पत्रकारितालाई पनि अगाडि बढाउन सकिन्छ। धेरैले भन्नुभयो झोले पत्रकार, अब पवित्र त झोले पत्रकार बनिसक्यो भनेर। म एउटा निष्पक्ष र स्वतन्त्र पत्रकारिता गर्ने व्यक्ति हो र आज पनि गर्छु, भोलि पनि गर्छु। र मलाई तपाईँहरूले गर्नुभएको आलोचनाप्रति पनि मलाई केही पनि थिएन, तर पनि स्पष्ट पार्नुपर्ने थियो।
अब पवित्रले कति पैसामा डिल गर्यो भन्ने प्रकारका कुराहरू बारम्बार आइरहँदाखेरि चाहिँ केही न केही भनौँ जस्तो लाग्दो रहेछ क्या। मनमा अब हुँदै नभएको कुराहरू त मनमा गुम्सेर राख्नु पनि त भएन नि त होइन। त्यसैले हिजो पनि कहिले पद र पैसाको लोभमा हिँडेको केटी थिइनँ, आज पनि छैन र भोलि पनि छैन। आज जसरी साधारण हिसाबले एउटा सिम्पल तरिकाले जिन्दगी चलाइरहेको छु, भोलि नेतृत्वमा गएर भोलि मैले मेरो देश र जनताको लागि केही गरेछु भने पनि म त्यही अवस्थामा हुन्छु। हिजो र आज सडकबाटै गएको मान्छे भोलि सडकमै तपाईँले देख्न सक्नुहुन्छ। यदि म सडकको जीवन मैले बिताएको छैन भने तपाईँले त्यहाँनिर मलाई प्रश्न उठाउनुहोस्। मलाई चिल्लो गाडी चढेर मलाई नेता बनेर हिँड्नु छैन। मलाई यो देशको रूपान्तरण खोजिरहेको छु, मैले यो देशको विकास खोजिरहेको छु। 80 लाख भन्दा बढी युवाहरू विदेशमा छन्, ती युवाहरूलाई फर्काउनु पर्छ। म अब यो देशमा युवाहरूको जमात देख्न चाहन्छु। यही देशमा रोजगारको व्यवस्था हुनुपर्छ। भोलि हाम्रा छोराछोरीले यो नेपालमा के पनि नहुने रहेछ, हामी विदेश जानु पर्यो भन्ने प्रकारका प्रश्न नउठाओस्। म यसको पक्षमा छु। मैले बारम्बार भनिरहेको छु र म केही कुराहरू तपाईँहरूलाई भन्न पनि चाहन्छु। मैले अघि पनि भनेको थिएँ, हिजोको कुराहरू पल्टाएर हेर्दाखेरि चाहिँ मलाई नेपाली काङ्ग्रेस पार्टी चाहिँ राम्रो लाग्यो। किनकि पार्टीमा हिजो योगदान पुर्याएर गएका मान्छे व्यक्तिहरूको यथार्थ जीवनी पढ्दाखेरि मलाई साँच्चीकै यो पार्टीलाई चाहिँ अगाडि बढाउनुपर्छ जस्तो लाग्यो। पार्टीभित्र यदि गलत मान्छेहरू छन् भने हामीले त्यसमा खबरदारी गर्न सकिन्छ, घचघचाउन सकिन्छ। त्यसैले म सबैजनालाई भन्न चाहन्छु, धेरैजना लाइभमा जोडिरहनु भएको छ, खुसी लागेको छ। धेरै समयपछि म लाइभमा पनि आएँ र 2062-63 सालको आन्दोलन त्यो पनि नेपाली काङ्ग्रेसको नेतृत्वमा भएको थियो। हिजोको दिनमा नेपाली काङ्ग्रेस भित्र हिजो के भएको थियो भन्ने कुराहरू मैले थाहा पाए अनुसार म तपाईँहरूले भन्न चाहन्छु। र 2062-63 साल पश्चात 4-4वटा कम्युनिस्टका प्रधानमन्त्री भए। हेर्नुहोस् है, पछि आएर पनि 4-4वटा कम्युनिस्टका प्रधानमन्त्री भयो। प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराईदेखि लिएर 4वटा प्रधानमन्त्री भए, तर पनि देशमा संविधान दिन सकेनन्। संविधान ल्याउनको लागि नेपाली काङ्ग्रेसले कति योगदान पुर्याए तपाईँले पढ्न सक्नुहुनेछ। तर नेपाली काङ्ग्रेसको नेतृत्वमा इन्डियाको दबाब बीच पनि स्वर्गीय सुशील कोइरालाले संविधान जारी गर्नुभयो। 4-4वटा कम्युनिस्टका प्रधानमन्त्री हुँदाखेरि संविधान दिन सकेनन्। तर नेपाली काङ्ग्रेसको नेतृत्वमा त्यो बेला इन्डियाको दबाब बीच पनि स्वर्गीय सुशील कोइरालाले संविधान जारी गर्नुभयो। असोज 3 गते संविधान जारी भयो, त्यसपछि लगातै भारतले नाकाबन्दी पनि गर्यो। यो वास्तविकता हो। तर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले त्यसको गलत व्याख्या गरेर खोक्रो राष्ट्रवादी बन्नुभयो। उहाँको राष्ट्रवाद खोक्रो रहेछ भन्ने कुरा वर्तमानमा देखिरहेको छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले के गरिरहेको छ भन्ने कुरा त हामीले देखिरहेछौँ नि त। हामीलाई अब यस्तो प्रधानमन्त्री चाहिएन क्या। देशमा एकैपटक कोरोना आयो, कोरोनाको त्रास, त्यसपछि लगातै लकडाउन भयो, लकडाउन गरिदियो। र अपरिपक्व सरकार क्या, जसले अपरिपक्व निर्णय गर्यो। लकडाउन गरिसके पश्चात नेपाली नागरिकमा कस्तो प्रकारका समस्या हुन्छन् र त्यसलाई हामी कसरी समाधान गर्ने भन्नेतर्फ यो सरकारको ध्यानै गएन। उनीहरू आफू बच्नतर्फ मात्रै लागे, आफूलाई राम्रो हुनतर्फ मात्रै लागे। लकडाउन भए पश्चात पनि जनताले यति धेरै दुःख पाए। त्यत्रो लामो बाटो हुन्छ नि, काठमाडौँमा बस्ने अवस्था नभइसकेपछि अब सामान्य मान्छे हामी होइन खाएर के अरे महिनाको तलब 5-10 हजार आउँछ, त्यसले कोठा भाडा तिरेर आफूलाई खाएर जीवन चलाइरहेका, जीवन गुजारा गरिरहेका नागरिकले कति धेरै दुःख पाए। आफ्नै गाउँमा गएर भए पनि
एक छाक यताउति मागेर भए पनि खाएर जीवन चलाउन सकिन्छ कि भनेर धेरै लामो बाटो पानीमा रुच्दै छाता छाता पनि नभएर पानीमा रुच्दै बीच बाटो सडकमा सुत्दै नेपाली नागरिक त्यसरी आफ्नो घर जानुपर्ने अवस्था सिर्जना भयो। त्यो बेलासम्म पनि यो सरकारले केही कदम चालेन। त्यसपछि अहिले तत्कालीन अवस्थामा यति धेरै समस्या छन् कि मान्छे अब अघि भर्खर मात्र न्युज आइरहेको थियो होइन, क्वारेन्टाइनमा बसेका एक युवतीले काभ्रेमा चाहिँ आत्महत्या गरे भनेर। तपाईँ अब के भन्ने क्या। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले अस्ति 7 बुँदे माग राख्नु भएको थियो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीसँग। उहाँले त्यो 7 बुँदे मागको पनि मनन गर्नु भएको छैन। पिसिआर टेस्टको दायरा बढाउनुस्, क्वारेन्टाइनको राम्रो व्यवस्था गर्नुस् भनेर भन्दाखेरिसम्म पनि अहिलेसम्म पनि कदमहरू चालिएको छैन। कोरोनाको लागि आएको 10 अर्ब खोइ भनेर विभिन्न अभियन्ताहरू सडकमा उफ्रिँदाखेरि उहाँहरूको कुरा खै सुन्यो। अब सुन्नुपर्छ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले। सडकमा उत्रेका, सडकमा आएका प्रत्येक नागरिकको आवाजलाई सुन्नुपर्छ र उहाँहरूको मागलाई पुरा गर्नुपर्छ। अब हामी घचघचाउँछौँ, हामी पहल गर्छौँ। म यही पहल गर्न र यही घचघचाउन आएको हुँ। नभए सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिए पनि हुन्छ। हामीलाई यस्तो प्रधानमन्त्री चाहिएन के। मैले तपाईँलाई बारम्बार बिपी कोइरालाको उदाहरण किन दिइरहन्छु त। अहिले त कानुन त जनतालाई, एउटा सामान्य गरिब जनतालाई मात्र लाग्छ नि त। सत्तामा भएको व्यक्तिहरू त कानुनै लाग्दैन। उनीहरूले त जे गरे पनि हुन्छ, जसो गरे पनि हुन्छ, जे भने पनि हुन्छ। उनीहरूलाई कानुन लाग्दैन, तर नेपाली नागरिकले लाग्छ, नेपाली गरिब निमुखा जनतालाई लाग्छ। अस्ति वनमन्त्री शक्तिबहादुर बस्नेतले जुन दादागिरी देखायो, चितवनका गरिब निमुखा चेपाङ बस्तीमा गएर आगो लगाइदियो। यस्तो मानवता हराएका सत्तामा बस्ने नेताहरू छन्, अनि हामीले सुख कहिले पाउने क्या। अनि हामी कहिलेसम्म चुप लाग्ने क्या। महिलामाथि बारम्बार अन्याय अत्याचार भइरहेका छन्, महिलामाथि हिंसा बढिरहेका छन्, हिंसा भइरहेका छन्। खुलेआम सडकमा महिलामाथि एसिड प्रहार हुन्छ, महिलामाथि बलात्कार हुन्छ, तर राष्ट्रपति विद्यादेवी भण्डारी टुलु टुलु हेरेर बस्नुहुन्छ। सुनेर बस्नुहुन्छ, बुझेर नबुझ्या जस्तो गरेर बस्नुहुन्छ। लकडाउनले सडकका बेवारिसे एक छाक खानको लागि कोही अभियन्ता आउँछ कि कोही समाजसेवीले आएर खाना खुवाउँछ कि भन्ने अवस्था हुँदा राष्ट्रपति विद्यादेवी भण्डारीलाई करोडौँको गलैँचा फेर्नुपर्ने। अनि यस्तो सरकारलाई हामी साथ दिने? अब कहिलेसम्म क्या यो दादागिरी? कहिलेसम्म यो जनतालाई दुःख दिने, जनतालाई चुसेर खाना पल्केकाहरूको लागि अब हामी लाग्ने बेला आएको छ के। त्यसैले तपाईँ हामी अब एकजुट हुने बेला आएको छ। विरोध भन्दाखेरि पनि सधैँभरि हामी गाली मात्रै गरेर पनि हुँदैन, हामी त्यही ठाउँमा गएर पनि त गाली गर्न सकिन्छ नि त। र नेपाली काङ्ग्रेसले चाहिँ एमसीसीको आवाजै उठाएन भन्ने प्रकारका कुराहरू अब उठाउनु पर्यो भन्नु न, म उठाउँछु नि त आवाज। तपाईँहरू यो गर्नु भनेर चाहिँ भन्नुहुन्न, अनि तैँले यो गरिस्, त्यो गरिस्, तैँले यहाँनिर गल्ती गरिस् भनेर झुटा आरोपहरू लगाइराख्नुहुन्छ। कति पैसा खाइस्, कति सम्पत्ति पाइस्, यस्ता यस्ता मैले दिमागमा पनि नलिएको र सोच्दै नसोचेका कुराहरू चाहिँ नगरिदिनुहोस्। मैले कहिले पनि कुनै पनि अभियन्ताको मैले विरोध गरेको छैन। मैले पार्टी प्रवेश गरिसकेपछि सडकमा भएको अभियन्ताको आवाज पनि सुन्नुपर्छ भनेर मैले बारम्बार भनिरहेको छु। पक्कै पनि मैले प्रश्न गरिरहेको छु, धेरै कमेन्टहरू आइराखेको छ। तपाईँहरूको कमेन्टलाई अवश्य पनि मनन गरेर अगाडि बढ्नेछु। मलाई तपाईँहरूको गाली, तपाईँहरूको आलोचना एकदमै आवश्यक छ। प्रशंसा गर्ने त आफ्नै हुन्छ नि होइन, गाली गर्ने र आलोचना गर्ने चाहिँ चाहिँदो रहेछ क्या। त्यसैले जसले आलोचना गर्नुभएको छ, जसले विरोध गर्नुभएको छ, तपाईँ सबैजनालाई मेरो धन्यवाद, नमस्ते। र भोलिका दिनमा मलाई सुध्रिने मौका दिनुभएको छ। जुन कुरा तपाईँहरूले गरिरहनु भएको छ, जुन कुरा तपाईँहरूले सोचिरहनु भएको छ,
त्यो सोचभन्दा म विपरीत गर्न चाहन्छु र हामी परिवर्तन खोजिरहेका छौँ र यही परिवर्तनको लागि म पार्टीमा आएको छु। र हिजोको दिनमा के थियो, के संस्कार थियो, अब कुनै कसैको लागि काम गर्यो भने चाहिँ हामीले उसले गरेका गल्तीहरूलाई पनि ढाकछोप गर्नुपर्छ र लुकाउनुपर्छ, लुकाउनको लागि प्रयास गर्नुपर्छ भन्ने प्रकारका संस्कार थियो। त्यो संस्कारले अब हटाएर चिरेर जसले गल्ती गर्छ, मेरै बाबुआमाले पनि गल्ती गर्छ भने बाबुआमाको विरुद्धमा बोल्न पाउनुपर्छ भनेर हिजोको दिनमा आवाज उठाउँदै हिँडेको केटी पनि हो। त्यसैले यस्तो कुराहरूमा चाहिँ मैले विरोध गर्छु। धेरैजनाले कमेन्ट गरिराख्नु भएको छ, बधाई दिनेको ओहिरो सँगै विरोध गर्नेको ओहिरो पनि लागेको छ। यी दुवै चाहिन्छ, किनकि धेरैले अचम्म पनि लाग्न सक्छ। पवित्र लामा समाजसेवा गर्दा गर्दै मैले भने नि, राजनीति भनेकै बुझ्ने हो भने समाजसेवा हो क्या। राजनीतिसँगै हामीले समाजसेवा गर्ने हो। राजनीति पनि त समाजसेवा हो नि त, देश र जनताको लागि गर्नुपर्ने हो नि, तर गरिरहेको छैन। अब गर्नुपर्छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई मेरो चेतावनी, प्रचण्डजीलाई चेतावनी। हिजो म पत्रकारिताबाट आएको हुँ र अभियानबाट पनि आएको हुँ, भ्रष्टाचार विरुद्धको अभियानबाट आएको हुँ। अब तपाईँहरू सजग हुनुभयो हुन्छ। अब तपाईँहरूको खोज तलास म गर्छु। अब प्रत्येक सत्तामा बसेका नेताहरूको सम्पत्ति छानबिन हुनुपर्छ र भ्रष्टाचारीलाई कडाभन्दा कडा कानुनी कारबाही हुनुपर्छ र 80 लाखभन्दा बढी युवाहरूलाई स्वदेश फर्काउनुपर्छ। अझै पनि युवाहरू अल्पत्र छन् र त्यसको लागि जुन स्वदेश फर्काएर के गर्ने भन्ने प्रकारका कुराहरू छ। त्यसमा पनि त ध्यान दिनु पर्यो नि त। सरकारसम्म हामी कुरा राख्न सक्छौँ, हामी हाम्रो माग राख्न सक्छौँ। हिजोको दिनमा हामीले चुनावको बेला खटाएका कार्यकर्ताहरू कहाँ छन्, कहाँ गए? हिजो भोट माग्नको लागि चाहिँ कार्यकर्ताहरूलाई हुलमुल गरेर पठाउने, अनि अहिले दुःख पर्दाखेरि चाहिँ ती कार्यकर्ताहरूले लुकाएर राख्ने। अब पठाउनुपर्छ। प्रत्येक ठाउँमा, प्रत्येक गाउँमा, प्रत्येक कुना कुनामा प्रत्येक कार्यकर्तालाई एक टिम बनाएर त्यो ठाउँमा पठाउनुपर्छ र त्यो ठाउँको निरीक्षण गर्न लाउनुपर्छ, त्यो ठाउँको सर्च गर्न लगाउनुपर्छ। त्यो ठाउँमा हामी के गर्न सक्छौँ, त्यो ठाउँमा हामी कृषिको आम्दानी बढाउन सक्छौँ कि अरू केही चिज खोलेर त्यो ठाउँलाई विकसित गराउन सक्छौँ कि जहाँ चाहिँ रोजगार होस् क्या। आज युवाहरूले किन आत्महत्या गरिरहेका छन् त? युवाहरू किन सुसाइड गर्न बाध्य भएका छन् त? उनीहरूले बाटो नभेटेर। लकडाउनले गर्दाखेरि सबैको खाने भाडाहरू नै बन्द भएको छ। यो बेलामा युवाहरूलाई निराशापन पैदा भएको बेलामा अब हामीले सोच्नुपर्ने बेला आएको छ। देश विकास हुनलाई केही गाह्रो छैन क्या। तपाईँ हामी मिलेर आफ्नो स्वार्थभन्दा माथि उठेर साँच्चीकै देशलाई माया गर्नुहुन्छ भने हामी एकजुट हुन आवश्यक छ क्या। अहिले जति सत्तामा छन्, जति मान्छेहरू छन्, उनीहरू आफ्ना स्वार्थका लागि हिँडिरहेका छन्। आज म मेरो स्वार्थभन्दा माथि उठेर म राजनीतिमा आएको छु। अबको युवाहरू आउन जरुरी छ। तपाईँ साँच्चीकै देशलाई माया गर्नुहुन्छ, यो देशको विकास भएको देख्न चाहनुहुन्छ, तपाईँ वाउ नेपाल देख्न चाहनुहुन्छ र प्रत्येक युवालाई तपाईँ नेपालमै देख्न चाहनुहुन्छ, गरिब निमुखा जनताहरूको लागि तपाईँ के गर्न चाहनुहुन्छ भने तपाईँ हामी एकजुट हुन चाहिँ अब आवश्यक छ। किनकि हामी देशलाई चाहिँ माया गर्छौँ अनि जनताको लागि पनि हामी गर्छौँ भनेर बाहिर मात्रै भनेर नहुँदो रहेछ। आउनुहोस्, हामी एकजुट भएर अगाडि बढौँ। तपाईँ हामी मिलेर यो देशको विकासको लागि हामी अगाडि बढौँ। भ्रष्टाचारीहरू जसले गलत गर्छ तिनीहरूलाई छोड्नु पनि हुँदैन। सबैजनालाई म भन्न चाहन्छु र भोलिका दिनमा म आवाज उठाउँछु भनेर पनि मैले बारम्बार भनिरहेको छु है। आवाज उठाएन पवित्रले। केही न्युजहरू पनि मेसेन्जरमा धेरै आइरहेको छ न्युजहरू। अब कसले के गरेछ अरे, यसमा तपाईँले आवाज उठाउनुहोस्, ल तपाईँले के अरे कारबाही गरेर देखाउनुहोस् भन्ने प्रकारका म्यासेजहरू पनि आइरहेका छन्। अब पक्कै पनि त्यसमा म सत्य तथ्य बुझेर के रहेछ बुझेर चाहिँ म तपाईँहरूलाई मैले गर्नुपर्ने, यदि गलत हो, यदि अपराध हो भने
अवश्य पनि त्यसलाई कारबाही हुनुपर्छ। कानुन सबैलाई बराबरी हुनुपर्छ। कानुन ती गाडी चढ्ने नेतालाई चाहिँ कानुन नहुने अनि गरिब निमुखा आफ्नो जीवन गुजारा चलाइरहेका व्यक्तिहरूलाई चाहिँ कानुन हुने भन्ने हुँदैन। धेरैजनाले हेरिरहनु भएको छ। सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकदमै 70 करोडको भ्रष्टाचारका कुराहरू आइरहेछ। तपाईँले नेकपा कम्युनिस्टको हेर्न सक्नुहुनेछ। यो कम्युनिस्ट भनेको मान्छेलाई उ गर्दै मान्छेलाई अब हिजोको दिनमा उनीहरूको इतिहास पल्टाएर हेर्ने हो भने मान्छे मार्दै आएका पार्टीहरू हुन् होइन। र हामी यस्तो को पछाडि लाग्नु भन्दाखेरि पनि अबको विकल्प भनेको नेपाली काङ्ग्रेस नै रहेछ होइन। किनकि हिजोको इतिहास पल्टाएर हेर्दाखेरि होलान् कतिपयले गलत गरे होलान्, तर अब हामी आइसकेपछि काङ्ग्रेस पार्टीलाई राम्रो बनाउने हो नि त। हामीले अरू केही व्यक्तिलाई समर्थन गरेर व्यक्तिको पछाडि लागेर हामीले राजनीति गर्नुपर्छ भन्ने होइन। नेपाली काङ्ग्रेस एउटा राम्रो पार्टी हो, एउटा राम्रो संस्था हो, एउटा राम्रो घर हो। त्यो घरभित्र रहेर हामीले स्याहार सुसार गरेर सफा गरेर हामीले अगाडि बढाउनुपर्छ। त्यसैले तपाईँ हामी अब एकजुट हुन आवश्यक छ। थाहा छ नेपालको राजनीति फोहोरी छ, अन्यल छ, युवा पुस्तामा निराशा हुने अवस्था छ भन्ने पनि छ। तर मेरो प्रवेश पश्चात चाहिँ युवाहरूमा एउटा एक किसिमको जोस जागर र आशा पलाओस् भनेर पनि म राजनीतिमा आएको छु। हिजो अब महान मान्छेहरूको कार्य यो लाइभ गर्दै यो लाइभ देखिँदै पनि फोन गर्ने मान्छेहरूदेखि चाहिँ मलाई अलिक रिस उठ्छ होइन। यो कल नगरिदिनु होला, यतिखेर म लाइभमा जोडिरहेको छु। तपाईँहरूले फोन गरिदिँदा चाहिँ मलाई डिस्टर्ब हुन्छ यहाँ होइन। त्यसैले काम छ भने चाहिँ तपाईँहरूले केही विशेष इमर्जेन्सी नै काम छ भने म्यासेन्जरमा म तपाईँहरूसँग कुरा गर्छु। नभए अनावश्यक रूपमा यहाँ लाइभ गर्दै फोन गर्नेहरूलाई चाहिँ म अनुरोध गर्न चाहन्छु होइन। यो लाइभ सकेपछि म तपाईँहरूसँग कुरा गर्छु भन्न चाहन्छु म। त्यसैले अब हरेक युवाले चाहिँ अबको विकल्प खोज्ने बेला आएको छ। सबैजनालाई म अनुरोध गर्न चाहन्छु, एकपटक तपाईँ हामी सबैले सोच्ने बेला आएको छ। अब के गर्ने त? अब के हामी यत्तिकै बस्ने, यत्तिकै गाली गरेर बस्ने, कराएर बस्ने, या राम्रो काम गर्नेलाई सपोर्ट गर्ने, हौसला दिने, यी सबै कुराहरूमा सोच्नुपर्ने बेला आएको छ। त्यसैले तपाईँहरूले म माथि गरेको आशा र विश्वासलाई चाहिँ म कहिले पनि हट्न दिने छैन। म राजनीति पनि समाजसेवा हो, म समाजसेवालाई सधैँ अगाडि बढाउँछु। हाम्रो संस्थाले बेवारिसे व्यवस्थापन तथा पुनर्जीवन केन्द्रले विगत 6 वर्षदेखि बेवारिसे लासहरू व्यवस्थापन गर्दै आएको छ। अध्यक्ष विनयजङ बस्नेत हुनुहुन्छ। हामीले हिजोदेखि नै विगत धेरै वर्षदेखि नै हामीले आफ्नै खर्चमा बेवारिसे लासहरू व्यवस्थापन गर्दै आएका हौँ र बेवारिसे मान्छेहरूलाई आफ्नै खर्चमा हामीले व्यवस्थापन गर्दै पनि आएका हौँ होइन। हिजो हामी भनौँ न त्यो एकैपटक हाइलाइटमा आएर एकैपटक टुप्पोबाट पलाएको मान्छे होइन क्या। हामी धेरै दुःख सङ्घर्ष गर्दै, दुःखलाई बुझ्दै निहाल्दै, धेरै पीडा दुःखलाई सहँदै आएको व्यक्ति हो क्या। कतिपटक नखाई हिँडेका छौँ। कहिलेकाहीँ त यस्तो अवस्था पनि आयो कि समाजसेवा गर्दाखेरि बेलुका हुन्छ नि तरकारी पकाउनको लागि तेल नपुगेर पानीमा आलु पकाएर खाएको दिनहरू पनि छ क्या। आज ती दिनहरूलाई सम्झिँदाखेरि एकदमै भक्कानो फुटेर आउँछ होइन। आफूलाई अलिकति दुःखी बनाएर भए पनि हामीले अरूलाई त खुसी बनाउन सक्यौँ नि जस्तो चाहिँ महसुस हुँदो रहेछ समाजसेवा गर्दाखेरि होइन। र त्यही कुराहरूलाई पार गर्दै आज पार्टी मार्फत म अगाडि बढ्छु भनिरहँदाखेरि पनि यो विरोधहरू आइरहँदै एकदमै चित्त दुख्दो रहेछ, एकदमै मन दुख्दो रहेछ होइन। र हामीले एउटा सबभन्दा ठुलो कुरा मन दुखेको चाहिँ पैसाको कुरा के हुन्छ नि है। पवित्राले कति लाख कति करोड लियो भन्ने प्रकारका कुराहरू आउँदाखेरि चाहिँ एकदमै धेरै दुःख लाग्दो रहेछ क्या। म कहिले पनि पैसामा बिकिनँ, हिजो पनि बिकिनँ, आज पनि बिकिनँ। आज पनि मलाई आइरहेछ धेरै ठाउँबाट, धेरै अभियान, धेरै पार्टीबाट मलाई म यति दिन्छौँ उति दिन्छौँ भनेर घुमाइ फिराइ भनेर ल तपाईँ आउनु पर्यो भनेर
तपाईँभित्र खुबी छ, तपाईँ चाहिन्छ यो देशलाई भनेर भनिरहँदाखेरि पनि म कहिले पनि पैसामा बिकिनँ। त्यसैले तपाईँहरूले यो कुराहरू चाहिँ नगरिदिनु होला। म सबैजनालाई अनुरोध गर्न चाहन्छु। यदि भोलि पवित्र लामाले नेतृत्व लिएर काम गरेर कार चढेर गाडी चढेर चाहिँ महलमा बसिरह्यो भने चाहिँ तपाईँले विरोध गर्नुहोस्, त्यो बेला गर्नुहोस् क्या, विरोध खुलेर विरोध गर्नुहोस्। को त्यो पवित्र? त्यसले हिजो जनतालाई झुक्क्याएको छ भनेर विरोध गर्नुहोस्। आज पवित्रले झुक्क्यायो भनेर भनिरहनु भएको छ। आज मैले झुक्क्याएको होइन। मैले हिजो म सडकमा गएर कराएँ र नेपाली नागरिकले मलाई वाउ वाउ पनि भन्नुभयो। ल पवित्र लामा हिरो नि, पवित्र लामाले राम्रो गरी अब यो देशमा के नै होला भनेर जुन सपोर्ट मलाई तपाईँहरूले गर्नुभयो नि। र म 3 महिना लकडाउनमा बस्दाखेरि चाहिँ मैले सोचेँ क्या, यति धेरै नागरिकले मलाई विश्वास गर्नुभएको छ, आशा गर्नुभएको छ, तर मैले मेरो देश र मेरो जनताको लागि मैले के दिन सकेँ त? के गर्न सकेँ त? म अरूको वाउ वाउ मात्र खाइराख्ने अनि काम चाहिँ केही पनि नगर्ने? त्यही लागेर म पार्टी प्रवेश गरेको। नेपाली काङ्ग्रेसले युवाहरूको समस्या बुझ्यो, सुन्यो, त्यही भएर म काङ्ग्रेसमा आएको। तपाईँको आवाजलाई पनि सुन्नुहुन्छ, तपाईँको कुरालाई पनि भोलि माग पुरा भएन भने त काङ्ग्रेसबाट नै म सडकमा मान्छे उतार्छु भनेर त मैले भनिरहेको छु नि। मैले यही भित्र रहेर तपाईँले भन्नुहुन्छ भोलि खुलेर विरोध गर्न पाइँदैन, सडकमा आउन पाइँदैन भनेर। अबको केही दिनभित्रै नेपाली काङ्ग्रेसको प्रतिनिधित्व गरेर सडकमा आउँछौँ हामी। सडकमा हामी आवाज उठाउँछौँ, भ्रष्टाचार विरुद्धको आवाज उठाउँछौँ। आउनुहोस्, तपाईँ हामी एकजुट भएर आवाज उठाउँ। मैले बारम्बार भनिरहेको छु म गर्छु भनेर, तर पनि विरोध त्यत्तिकै बढिरहेछ। ट्रोलहरू बनाइराख्नु भएको छ, फोटोहरू निकालिराख्नु भएको छ। हामी कहिले पनि निहालेर र मूल्याङ्कन हामी राम्रोसँग गहिरिएर गर्दैनौँ क्या। त्यसैले हिजोको त्यो दुःख भोगेर आज यहाँसम्म आउँदाखेरि चाहिँ आफ्नो शुभचिन्तकहरूले त्यस्तो भनिरहँदाखेरि चाहिँ एकदमै धेरै मन दुख्दो रहेछ क्या। हिजो पनि सोच्या हो कि देशको चिन्ता लागेर। आमाले मलाई सधैँ एउटा प्रश्न गर्नुहुन्थ्यो क्या, एकजना युवा विदेशिनु पर्छ अनि विदेशमा गएर पसिना बगाउनु पर्छ अनि त्यही ठाउँमा उसले आफ्नो हात गुमाउँछ अनि उसले आफ्नो खुट्टा गुमाउँछ र ऊ नेपाल फर्किँदाखेरि परिवार हुँदैन। आफूले पठाएको पैसा सबै लगेर श्रीमती अर्कैसँग हिँड्छे अनि ती युवा सडकमा पुग्छ। उसले सडकको जीवन बिताउनु पर्ने अवस्था आउँछ। अनि यसको जवाफ मैले के दिने? के अब यस्ता समस्याहरू हेरेर मात्रै बस्ने, केही पनि नगर्ने? आज नेपाली काङ्ग्रेसभित्र आएको छु। पार्टीलाई कहिले पनि खराब र गलत नभन्नुहोस्, तपाईँहरूलाई पाप लाग्छ। त्यहाँभित्र नेतृत्व लिएर काम गर्ने मान्छे गलत हो क्या। ती काम गर्ने, ती गलत काम गर्ने, ती अनियमितता गर्नेहरूलाई त पार्टीबाट घचाडेर निकाल्ने हो नि त, घाँटी समातेर निकाल्ने हो। र त्यो ठाउँमा सही देश र जनताको लागि राम्रो सोच्ने, सही नेतृत्व लिन सक्ने मान्छे गएर विकास गर्ने हो नि त। यो कुरा हामी किन बुझ्दैनौँ? मैले बारम्बार भनिरहेको छु, यहाँभित्र कोही कसैले अनियमितता गर्छ र भ्रष्टाचार गर्छ भने त्यसको विरुद्ध म आवाज उठाउँछु भनेर बारम्बार भनिरहेको छु। र एकजनाले कमेन्ट गर्नुभएको रहेछ, घुमाउरो कुरा नगर्नुहोस्, अभियानलाई विरोध गर्नु भएको छ अरे, काङ्ग्रेसलाई सपोर्ट गर्नु। मैले अघि नै पनि भने नि, मैले कुनै पनि कसैको पनि अभियानलाई मैले विरोध गरेको छैन। सबैको अभियान ठिक छ, देश र जनताको लागि छ। त्यो अभियान त सरकारले सुन्नु पर्यो नि त, सत्तामा बस्नेहरूले सुन्नु पर्यो नि त। सडकमा कराएर 2-4 जनाले वाउ हिरो नि हिरो जिन्दाबाद भनेर हुन्छ त? ती सत्तामा सुन्नको लागि त अब म पहल गर्छु, म घचघचाउँछु। आउनुहोस्, तपाईँ आएर गर्नुहोस्। तपाईँ यहाँभित्र आएर पनि त घचघचाउन सकिन्छ, पहल गर्न सकिन्छ। मैले भनेको छु त। त्यसैले मैले कहिले पनि कसैको विरोध गरेको छैन। म जसले राम्रो काम गर्छ, भोलि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले पनि राम्रो काम गर्यो भने म उहाँको समर्थनमै बोल्छु। म प्रधानमन्त्री जिन्दाबाद नै भन्छु। त्यसैले राम्रो काम गरिरहनु भएको छ भने तपाईँलाई फुल समर्थन छ।
यदि नराम्रो काम गर्नु भएको छ भने ती नराम्रो कामहरू पनि बिस्तारै छर्लङ्गै हुँदै जान्छन् होइन। आज यी कुराहरूमा स्पष्ट पार्नको लागि पनि म लाइभ आएको थिएँ। धेरैजनाले प्रश्न गरिराख्नु भएको थियो, सबैजनाको म्यासेजहरू रिप्लाई दिन पाइरहेको छैन। धेरै माया गर्नुहुन्छ शुभचिन्तकहरूले, तपाईँहरूले कमेन्ट पनि गरिराख्नु भएको छ त्यत्तिकै। तर मैले सामाजिक सञ्जालहरूतिर त हेर्न पाएको छैन, म एकदमै बिजी छु होइन। हिजो अस्तिदेखि नै एकदमै व्यस्त छु र एकदमै थकाइ पनि लागेको छ, बेलुका अलिक ढिला आइपुग्छ होइन। त्यही भएर कतिपय यस्तो कुराहरू आइरहेछ, यसको जवाब चाहिँ दिनु है भनेर केही हाम्रा समर्थकहरूले शुभचिन्तकहरूले भनिरहँदाखेरि चाहिँ आज म फेसबुक लाइभमा आएको छु। त्यही भएर मैले पार्टी प्रवेश भए लगातै धेरै विवादहरू आए, धेरै कुराहरू आए। त्यही भएर यी कुराहरूमा छर्लङ्ग पारिदियो भनेर मात्रै म लाइभमा आएको हो। हिजो मैले गरेको काम र आज म कहाँ छु भन्ने कुरा तपाईँहरूले नबिर्सिनु होला भन्न चाहन्छु म सबैजनालाई। अब नेपाली काङ्ग्रेसभित्रै रहेर पनि सामाजिक कामलाई अगाडि बढाउँछु, आफ्नो पत्रकारितालाई अगाडि बढाउँछु। कसैले तैँले पत्रकारिता छोड, पत्रकारिता नगर भनेर नगर्ने होइन, मेरो पेसा हो, म गर्छु। र भ्रष्टाचार विरुद्धको अभियान तैँले उठाउनु पर्दैन, तैँले नउठा भने पनि म उठाउँछु। यो मेरो कर्तव्य हो, यो मेरो दायित्व हो। कसैले नउठा भन्दा नउठाउने, कसैले उठा भन्दा उठाउने, यो त मेरो देशप्रतिको मेरो कर्तव्य हो नि। तपाईँ हामी सबैको हो। त्यसैले तपाईँहरूले समर्थन गर्नुहुन्छ भने तपाईँहरूको समर्थनलाई मनमा लिएर अगाडि बढ्छु। तपाईँले आलोचना गर्नुहुन्छ भने तपाईँहरूको आलोचनालाई पनि मनमा लिएर अगाडि बढ्छु। त्यसैले कहिले तैँले पत्रकारिता छोड, तैँले समाजसेवा छोड, तैँले भ्रष्टाचार विरुद्धको कुरा नगर भनेर नगर्ने होइन। यो मेरो कर्तव्य हो, यो गरेन भने मलाई पाप लाग्छ। तपाईँले नगर भन्दा गरेन भने मलाई पाप लाग्छ क्या, मैले गर्नुपर्छ। त्यसैले मलाई कसैले यो भन्यो, कसैले त्यो भन्यो, जसले गाली सहन सक्छ नि उही अगाडि बढ्ने हो। त्यसैले हिजो मैले केही नगरिकन घरमा सुतेर बस्दाखेरि मलाई कसैले केही भन्नुभएको थिएन। तर आज के गर्छु है, देशको लागि र जनताको लागि के गर्छु भनेर अगाडि बढ्दाखेरि यति धेरै विरोध किन? आखिर ठुलै गल्ती गरे जस्तो केही गरेको थिएन मैले त। यही भित्र रहेर भ्रष्टाचारको विरुद्धको आवाज उठाउँछु भनिरहेको थिएँ। तर बारम्बार यी कुराहरू आइरहँदाखेरि चाहिँ सहन नसकिँदो रहेछ। म यो देशको छोरी हुँ, मलाई यो देशको यो प्रत्येक माटोको मलाई माया छ। यी सत्तामा बसेका यी सत्ताधारीहरूले आज देश र जनता गरिब निमुखा जनताको रगत चुसेर खाएकाहरूले, यो देश बेच्न लागेकाहरूले यो देश लुटिरहँदाखेरि म ठुलो हेरेर बस्न सक्दिनँ। र यही भित्र रहेर अन्याय अत्याचार व्यथितिको विरुद्धमा म आवाज उठाउँछु। भ्रष्टाचार विरुद्धमा म आवाज उठाउँछु। सामाजिक कामलाई पनि म अगाडि बढाउँछु। हामीले आश्रम बनाइरहेका छौँ यहाँ बाआमा घर, हाम्रो चितवनमा शाखा आश्रम बनिसकेको छ त्यहाँ होइन। र हामी यहाँ पनि बनाउँदैछौँ। त्यसैले सामाजिक कामलाई पनि म अगाडि बढाइराखेको छु। र त्यो सँगसँगै राजनीतिबाट पनि देश र जनताको लागि केही गरौँ भनेर अगाडि बढ्न खोजिरहेको छु। साथ दिनुहुने, हौसला दिनुहुने सबैजनालाई म धेरै धन्यवाद दिन चाहन्छु। फेरि पनि थप केही कुराहरू भयो भने म तपाईँहरू समक्ष फेसबुक लाइभमा आउनेछु, किनकि 11 बजिसकेको छ होइन। टाइम नै नभएको कारणले अलि अबेला म तपाईँहरूसँग फेसबुकमा लाइभमा जोडेँ। तपाईँहरू सबैजनालाई जसले लाइभमा जोडिनु भयो, तपाईँ सबैजनालाई धेरै धन्यवाद दिँदै आजको फेसबुक लाइभबाट म पवित्र लामा पनि बिदा माग्छु। केही त्यस्तो विशेष नै कुराकानी भयो भने म लाइभमा आउनेछु। आज पनि हामी एउटा पीडितको घरमा गएका थियौँ, जहाँ चाहिँ दादागिरी देखाइरहेको थियो होइन। हिजोको जस्तै क्या, अब जुन महालक्ष्मी नगरपालिका वडा नम्बर 5मा चाहिँ प्रभु शाह नाम गरेका एक व्यक्ति, नगेन्द्र शाह र प्रभु शाह दाजुभाइले चाहिँ एकजना दुःख गरेर घर बनाएको घरलाई चाहिँ भत्काइएको रहेछ। त्यो ठाउँमा आवाज उठाउन गएका थियौँ। र महालक्ष्मी नगरपालिकाका मेयर रामेश्वर श्रेष्ठ,
यहाँ धेरैजना ललितपुरका व्यक्तिहरूले पनि यहाँ हेरिरहनु भएको छ होइन। र यो कुरा चाहिँ मेयर साहबसम्म पनि पुगोस् है। यो मैले फेसबुकबाट लाइभ पनि गरेको छु होइन। मैले मेयर साहबसँग कुरा गर्ने प्रयास पनि गरिरहेको छु, उपमेयरसँग कुरा गर्ने प्रयास पनि गरिरहेको छु, वडा अध्यक्षसँग कुरा गर्ने प्रयास पनि गरिरहेको छु। त्यो ठाउँमा महालक्ष्मी नगरपालिकाको वडा नम्बर 5 मा चाहिँ जुन प्रभु शाह नाम गरेको व्यक्तिले चाहिँ आफ्नो पावरको भरमा आफ्नो दादागिरी देखाएर जुन घर भत्काउने काम गरेको छ, त्यो छिटोभन्दा छिटो त्यो घरलाई क्षतिपूर्ति दिएर त्यो घर जबसम्म बनाइदिएन तबसम्म हामी आवाज उठाउँछौँ। आज म बिहान त्यहाँ गएको थिएँ, त्यहाँ गएर हामीले आवाज उठायौँ। भोलि हामी नगरपालिका जान्छौँ र नगरपालिका गएर मेयरलाई हामी घचघचाउँछौँ। अब पनि यो सिस्टमलाई चाहिँ अब चेन्ज गराउनु पर्छ क्या। पावरको भरमा, पैसाको भरमा कोही गरिब निमुखा जनतालाई चाहिँ पेल्न पाइँदैन, कोही निमुखा जनतालाई लुटेर खान पाइँदैन। त्यसैले प्रभु शाहलाई मेरो चेतावनी, यदि तपाईँले त्यो घर बनाइदिएन भने तपाईँलाई नराम्रो हुनेछ। तपाईँलाई त्यो आँसुले पोल्नेछ। त्यो सँगसँगै के गर्नुपर्ने हामी तपाईँको लागि कदम चाल्छौँ। यहाँ धेरैजना ललितपुरको साथीहरू हुनुहुन्छ, यो कुरा त्यहाँसम्म पुगोस्। म ललितपुरमै बस्छु, त्यसैले महालक्ष्मी नगरपालिकाका मेयर रामेश्वर श्रेष्ठ र उपमेयर निर्मला थापासम्म पनि यो कुरा पुगोस्। तपाईँले त्यो केस बारम्बार हेरेर पनि जुन अन्याय उहाँहरूमाथि गर्नुभएको छ, त्यो अन्याय अब अति भइसकेको छ, हद नागिसकेको छ यो अन्यायले। अब हामी आवाज उठाउँछौँ। हामी अब चुप लागेर बस्दैनौँ। एउटा गरिब निमुखा मान्छे एउटा अन्यायमा पर्छ भने हामी चाहिँ ठुलो हेरेर चाहिँ बस्दैनौँ। र न्याय कानुन पैसामा किन्ने प्रयास कोही कसैले पनि नगरोस्। अब दादागिरी देखाएर बस्ने बेला पनि छैन। त्यसैले यो दादागिरी बन्द गर्नुहोस्। प्रभु शाह र महालक्ष्मी नगरपालिका मेयर रामेश्वर श्रेष्ठ, तपाईँसँग पनि कुराकानी गर्नेछु म। भोलि नै कुरा गरेर भोलि हामी 10 बजे नगरपालिकामा जान्छौँ र त्यहाँ गएर हामी घचघचाउँछौँ तपाईँले यो कुरा किन देख्नु भएन भनेर। अबको मेरो प्रत्येक दिनको काम, प्रत्येक दिन एक पीडितलाई भेट्ने काम हुनेछ, एक पीडितको घाउमा मलम लगाउने काम हुनेछ। त्यो म अवश्य पनि गर्नेछु। त्यसैले यो हल्ला गरेर कराएर मात्रै हुनेवाला केही पनि छैन। काम गरेर देखाउनुपर्छ अब भन्ने कुरा होइन। काम गर्ने मान्छेले कहिले पनि हल्ला गरेर यो त्यो भनेर देखाएर काम गर्दैन। र तपाईँले हिजो महान व्यक्ति कुलमान घिसिङको कुरा गर्नुहोस्। आज हामी बत्ती बालेर उज्यालोमा बस्न पाइरहेछौँ। हिजोको दिनमा 7 घन्टा 8 घन्टा 10 घन्टा हामी लोडसेडिङ कुरेर बस्थ्यो भने, बत्ती कतिखेर आउँछ भनेर कुरेर बस्नु पर्थ्यो भने, आज उहाँ पनि त कुनै दल र कुनै पार्टीभित्रै थिए नि त होइन। त्यहीँबाट आउनुभयो हो नि। उहाँले भित्रभित्रै काम गरेर यति ठुलो लोडसेडिङ, नेपाललाई नै देशलाई नै लोडसेडिङ मुक्त बनाउने काम उहाँले गर्नुभयो। त्यो एकदमै अब के यो त्यो सम्मान गर्न लाए भन्दा नि सबैभन्दा ठुलो काम उहाँले गर्नुभयो होइन। र उहाँले त नदेखाइकन गर्नुभयो नि त। म भोलि लोडसेडिङ अन्त्य गर्दैछौँ है, भोलि म लोडसेडिङ मुक्त गराउँछु भनेर भनेका कुरा बाहिर भनेका भए कसैले पत्याउँथ्यो त? असम्भव कुरा थियो नि त लोडसेडिङै मुक्त गराउने भनेको त। तर उहाँले भित्रभित्रै गर्नुभयो नि त। त्यस्ता मान्छेहरू पनि छन् नि त, देशमा छैनन् र? त्यसैले कतिपय काम चाहिँ भ्रष्टाचार विरुद्धको आवाज उठाएर चाहिँ कतिपय भ्रष्टाचारका कुराहरू बाहिर आउन बाँकी होलान्, कतिपय प्रमाण प्रुफहरू भेट्न बाँकी होलान्। ती कुराहरू चाहिँ सबै कुरा भनेर नै आउनुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। त्यसैले मैले गर्नुपर्ने काम भित्रभित्र मैले गरिरहेको छु र भोलिका दिनमा ती कुराहरू छर्लङ्ग तपाईँहरू समक्ष पनि देखाउनेछु। तर प्रत्येक दिन मेरो प्रत्येक पीडितको घरमा हुनेछ, प्रत्येक दुःख पाएका मान्छेहरूको घरमा हुनेछ। मैले जति सकिन्छ, जसरी सकिन्छ म उहाँहरूको लागि सहयोग गर्न चाहन्छु, उहाँहरूको लागि म हेल्प गर्न चाहन्छु। अस्ति बाढी पीडितको लागि सिन्धुपाल्चोकमा 30 घरको लागि मैले सहयोग गरेर आएको थिएँ, जुन विदेशबाट सपना दिदीहरू उहाँहरूले सहयोग गर्नुभएको थियो। यस्ता मनकारी व्यक्तिहरू पनि हुनुहुन्छ र तपाईँहरूको उहाँहरूले पठाउनु भएको सहयोग आफ्नै हातबाट त्यहाँ सम्बन्धित पीडितसम्म पुगेर दिन पाउँदाखेरि एकदमै खुसी लाग्दो रहेछ। एकदमै सबैजनालाई सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद र हौसला दिनुहुने तपाईँ सबैलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको लाइभबाट चाहिँ म पवित्र लामा बिदा माग्छु। नमस्कार।